मेरो घर भएको ठाउँबाट म जन्मेको ठाउँबाट पूर्व पश्चिम भने कि होइन कस्तो तपाईँ एकछिनका लागि बस्ने यहाँ आयो एकछिन तपाईँको घर त अब कता पर पऱ्यो नि त होइन कर्णाली अब जहाँबाट बिहे गरिन्छ त्यो ठाउँबाट पूर्व दक्षिण जानुपर्ने बसेको ठाउँ जन्मथलोबाट हुँदा पूर्व दक्षिण जानुपर्ने पूर्व दक्षिण जानुपर्ने अहिले एकछिन यो त डेरा मात्रै हो तपाईँहरूको थाई घर जहाँ छ हो त्यो ठाउँ आफूले बसेँ आइयो टक्कै भने हामीहरू अब माथिबाट त्यही थाई घर पनि दुई ठाउँ भएर कुरा नमिले हो क्या त्यो यस्तो अब त्यही माथि पहाड तल त होला नि पहाड त्यतैको हो त्यही त हो ती जुन घरबाट गरे पनि भयो त्योबाट पूर्व दक्षिण जानु पर्यो पश्चिम र उत्तर भयो दक्षिण पूर्व दक्षिण पूर्व अनि अस्ति तपाईँको जन्म चाहिँ माथि भएको थियो तर अहिले मधेस छौ भने देखि चाहिँ त्यो जन्म घरभन्दा उत्तर चाहिँ होइन त्यो जन्म घरभन्दा हुँदैछ भने चाहिँ जान सकिन्छ फेरि त्यो घर छाडिएको छैन भने अब एकछिनका लागि पहाड घर थियो माथि जन्म्यौँ अब तल खेत मधेसतिर आयो माथिको घर बा अर्काले बसिरहेछ बा कोही आफ्नै गफमा छ बा कोही दाजुभाइको छ खुइया जाँदा त्यो अब बिहे गरेर त्यहाँ जाउँ भन्दा आफ्नो जग्गा छ जन्मेको ठाउँ त्यहीँ हो तर अब के हो त भन्दा अब तल बसिएको छ भनेर अनि उँभो जानु नहुने नि त तपाईँ जन्मिएका ठाउँ अहिले एकछिनका लागि यो म जन्मेको त पान्थर जिल्ला हो नि अब मलाई पनि पश्चिम नै जाने हो दक्षिण पश्चिम नै म तुला राशि हो दक्षिण पश्चिम मेरो हो तुला राशि हुँदा दक्षिण पूर्व तपाईँको हो कन्या राशि हुँदा त्यो छ अनि त्यस्तो थियो अनि अब मैले यहाँ बसेँ आएँ बस्छु यहाँ घर चाहिँ मेरो पश्चिम के अरे उठ्यो तपाईँको त यो ग्रहले त तपाईँ त यो अमिनीमा मात्रै त बस्दौ न त भर्खर 30 वर्ष छ कम बेला त यो 34 वर्षभित्र त तपाईँले बिहे पनि गरिसक्नुपर्छ अब यहाँ त भिड्दाखेरि ऊ ठुलो जागिर भेटिएनले तपाईँको त केबाट पढ्न जान सक्ने दशो छ त हो पश्चिम दिशा अर्थात् पढ्न त जता गए पनि हुन्छ उच्च छ त्यो त पढ्न गएर सधैँ जाने त होइन नि 2-4 वर्ष पढ्ने 8-10 वर्ष बस्ने अमेरिका गए 10-15 वर्ष बस्ने कमाउने आउने यता अस्ट्रेलिया गए तपाईँको सोग्री गएर भएर तपाईँको डिबी नै पऱ्यो भने पनि पछि छोराछोरी हुर्किएपछि तपाईँ आउँछ आफ्नो देशमा तर बाबुआमाले बनाएको घरमा बसिँदैन ट्याप्पै पछि यो राहु छ केतु छ बाबुआमाको सोग्री छ बाबुआमाले दिएको अंश बाबुआमाले दिएको जग्गा नखाने चाहिँ होइन तर तपाईँले बिहे गरेर तपाईँको पत्नी आइसकेपछि बाबुआमा नपाल्ने पनि होइन तपाईँले भाइ छ भने पनि बाबुआमा पाल्नुपर्ने हुन्छ तर आफूले जग्गा अन्तै किनिन्छ त्यो माथि तपाईँको जन्मघरदेखि बाहेक आफूले किनिन्छ अर्थात् पैसा बाबुको होस् आफूले कमाउ हालेर तपाईँको नाउँमा जग्गा पारेर घर बनाएर त्यहाँ ल्याएर बाबुआमा पाल्ने हो अनि मात्रै आफूलाई आस्था हुने कमाउनलाई घरबाट हुँदैन परदेश लाग्नै पर्छ कमाउनलाई जता आफूलाई त्यो पर पर्छ अब म तुला राशि हो पश्चिम मात्रै बिहे गर्ने पश्चिम भएछ अनि म त भुटानतिर गएर पैसा कमाएको हो नि त सिक्किमतिर भुटानमा गएर बाटो खन्न गरेर अघिको दिनमा मैले 15-20 हजार रुपियाँ ल्याएँ भने 1000 रुपियाँ त पिसाल भने आज सनको 1964 थियो अहिले 26 हो 20 सालदेखि भने त आजभन्दा त केही 60-62 वर्ष अघि होइन हो त्यति बेला त 1000 रुपियाँ ल्याइयो भने 12 रुपियाँ ल्याइयो भने पाहाडमा 3 तले घर र 10 सालको मेरो बारी आउँथ्यो 22 साल हुँदै मान्छेले 1000 रुपियाँ गोटा जग्गा बेचेर उद्यान दमकको माटो 1000 रुपियाँमा तर चोकको चाहिँ 500 त्यो आकाशे पुल छ नि त्यहाँ त खेक्री बस्थ्यो 22 सालमा आउँदा हाम्रा कान्छा हजुरबाले किने खेक्री बस्थ्यो धान त कहीँ पहिनी खनिएको थिएन यो डाँडो थियो माथि भालुकुँडी भने हिमामीदेखि उँभो उताको पानी लाग्ने साह्रै फल्ने त्यता चाहिँ 1000 रुपियाँ हुँदा त्यहाँ 500 पाइन्थ्यो हाम्रा गाउँका खँदालहरूले 14 बिघा माटो किने जमतारेका छोराले साइलाको छोरो आछम पहिले गएर आएर त्यहाँ त्यही अहिले त आकाशे पुल पनि पर्यो मैले केबाट त्यो कुरो आयो अघि त्यो आफ्नो आफ्नो बाटो हुन्छ बाबाआमालाई पाल्ने कुरोमा आइरहेको थियो त्यो बाबामा तपाईँले एकदम पाल्नु कन्या चाहिँ अलिकति कन्या वीर छ कन्या वीर भनेर तपाईँको दोस्रो बिहे पर्दैन घरमा चाहिँ नबस्ने दोस्रो बिहे हुने कुरा भयङ्कर चलिरहेको थियो चल्दैन अस्ति गरे एउटा बिग्रियो भने मात्रै आजबाट उता बिहे गरेको पर्दैन योभन्दा पहिला गरेको थियो त्यस्तो हुन सक्थ्यो यहाँभन्दा पहिले यो जुर थिएन नि त त्यो 30 भन्दा अघि अलिकति त्यस्तो थियो भने हुन सक्थ्यो त्यो मर्ने होइन तपाईँको पत्नी मर्ने होइन दिवस हुन सक्थ्यो तपाईँ जहिले 30 वर्ष पुग्यो दोस्रो बिहे गर्नु पर्दैन अब बिहे गरेको अस्ति गरियो भने बा पर्थ्यो मर्ने होइन दिवस माग्ने नमिल्ने अंश दे भन्न सक्थे
अचेल केही न केही अब त्यो केही हुन्थ्यो। अँ। अब यो सुख 34 वर्षभित्र त अब अहिलेदेखि लिएर 34 वर्षभित्र बिहे गर्नुपर्छ। 26सम्म 36सम्म त सिद्ध, 34सम्म गुरु बृहस्पति। तर केटी वीर भएर बाँध्ने होइन, बुढासँग जाँड खाएर लड्ने होइन। पराक्रम गरौँ, मैले यति कमाउँछु, तपाईँले त्यति सकिएन, त्यसरी छोराछोरी पलाउने। ठ्याक्कै तपाईँहरूको कुलमा यो फल्नाकी बुहारी पलेकी भए पनि त्यतिको मान्छे छैन भन्ने कुल के आउँछ? अघि हो भने चाहिँ कुललाई मात्रै गर्थे, छोरीले पढ्दैनथे। केही कार्य गर्नु पर्यो भने त फलानाकी बुहारीले साह्रै जान्दछ, त्यसलाई ल्याउनुपर्छ भन्ने। अब उहिले मेरा हजुरआमालाई 4 गाउँका मान्छे आउँथे, त्यो कार्य गर्दा पढिया त होइन। मेरा आमाले चाहिँ चन्नी सन्नी यस्ता रामायणका सिलो पढ्नुहुन्थ्यो, हजुरआमाले होइन। कहाँ जन्मिएको मान्छे त तेरो छोरो 20 वर्ष त्यो छेउबाट पुर्याइदिने जेठीले जान्दछन् भन्थे। बा पुर्याइदिने मेरो बुढीले पनि चिन्दिनँ अहिले। पहिले मैले बिहे गरेर त चन्नी सन्नी पढ्थेँ, त्यो मरेर माइ निस्केर मऱ्यो। उसको सुत्ताइका भोलिदेखि मलाई भेट्यो 17 सालमा, अनि पात्र सपुनमा जान बुढी मऱ्यो, अनि मलाई भेटेको सकिएन। अनि त्यहाँबाट मैले त्यो सबै पढ्ने छाडेँ। तर यो ज्योतिष चाहिँ मलाई कर्मले दिएर छ, निको भएर पनि हेरेँ। अनि त्यो छ ज्योतिषेनी आमै हुन्छ नि, उसले अक्षर चिन्दिने। अघि हो भने त्यो हुन्थ्यो, ठुलो केटो पाइन्छ, बाहुनको छोरो हो भने पण्डित हुन्छ, यस्तो हुन्छ। छेत्रीहरूको छोरो पनि ठुलो बैदार हुन्छ, केही जागिर खान्छ, सुविधार हुन्छ, मन्त्री हुन्छ। छेत्री मन्त्री भन्ने जात हो नि त, राजाको पनि हुन्छ। अघिकै युगदेखि राजा चाहिँ छेत्री नै रहेछ। अनि राक्षस पनि हुन्थे, राक्षस हुन्थे। तर छेत्री जे होस्, देउताहरूले नै कसै के गरेर भगवान्लेहरूले गरेर जितेर राक्षस त अब मधुकोष्ठ पहिले सृष्टि नभई मारे। जब पत्नी बाँध्ने होइन, अहिले पढिया छ, धेर थोर जति पढोस् गर्ने, पढेकी छन्, एउटा जागिरहरू खाने, बा पुराण भन्न सक्ने, उस्तै हो। महिलाले त कति भनिराखेका छन् नि पुराण। त्यो देवी त्यो राधिका दासी भन्ने त त्यसको कहानी सुनिया छ कि? त अमेरिका समेरिका आछम सबै दुल्छे दिलबन्धु नारायण पोखरेल मारेर, त्यो त सैनिक पढेको मान्छे, अनि बाबु मारेपछि कुरा पर जान्छ। म यसरी म ढिलो हुन्छ है भाइ चाहिँ भन्छु नि म। त्यो छ, अब त्यो गाई दुने बेला म उ गर्छु। तपाईँको उहीँ भयो भने मेरो फोन राख्नु, म पत्र लेखेर पनि फेसबुकमा हाल्न लगाइदिउँला बिहे भयो भने। तर अब मेरो सोचाइले हो भने तपाईँको यो वैशाखमा चाहिँ 8औँ गुरु हुन्छ, त्यसको अहिले ऊ महिना 8औँ महिना हुन्छ। कन्या राशिले 7औँ महिना हुन्छ, यो चाहिँ वैशाख महिना 8औँ हुन्छ। 21 मित्र उच्च हुन्छ नि, सूर्य त हुन्थ्यो। तर तपाईँ जति लामो सुनदान गर्नुपर्छ भन्ने हुन्छ। आफ्ना आफ्ना राशिदेखि 4, 18, 12मा गुरु सूर्य सती त्यागे व्रतबन्ध विवाहमा भनिएको छ। चौथो, 10औँ, छैठो यस्ता आउँदोको अलिकति हुन्छ गर्दाखेरि, पूजा गर्दा अलिअलि त्यसको जप गर्दा कर्छ। 8औँ र 12औँ पछि खड्गै हो, कालै हो। अनि त्यो हुन्छ। अनि अघि त्यस्तो यही 14 सालमा एउटा म भर्खर सिक्नु थियो मैले, एकजना ज्योतिषीले हुन्छ त्यो लग्नको बारेमा पो फागुन हुँदैन, त्यसको मिल लग्न छ, राशको बारेमा भने। अर्का ज्योतिषीले लग्नको बारेमा हेरिँदैन, राशको बारेमा हेरिन्छ। शिलोकले नै आफ्ना आफ्ना राशदेखि भनेको छ। राश भनेको नानी कन्या राशि, लग्न त तपाईँको मिथुन हो। यो यसको बारेमा त यो वृष हुन्छ। तपाईँ कान्छो थियो भने त जेठा लग्न थियो भने जेठा बिहे गर्दा हुन्थ्यो। अहिलेको जेठा लग्न छैन, जेठो छोरालाई कहिल्यै हुँदैन नि त, जेठ महिना वर्तमान बिहे। त्यो भएर अब राशको चाहिँ 7औँ चैत महिना पर्छ। वर्तमान थियो भने साह्रै राम्रो, अब बिहे त हुँदैन चैतमा। अनि अब 8औँ महिना हुन्छ। अनि अब त्यो 8औँ महिना सूर्यको रातो पहेँलो बसेर हुन्छ। त्यो दान गर्दा पनि 8औँ 12औँ हुँदा चाहिँ अनि त्यो आफूभरिको सुनको तार टाँगेर गऱ्यो भने हुन्छ, नभए हुँदैन भनिएको थियो एउटाले लग्नको भने। अब ऊ चाहिँ अलिक भर्खर पढेको फटा माने, बाहिर गएर पढ्यो। पुराना ज्योतिषीले मानेको मानेर मेरै कान्छा काकाले 15 सालमा त्यो कुमा उसैले मानेन। फेरि चाहिँ एक रात त लान्न है अब ल, यस्तै तपाईँकोपट्टि सक्छु। अनि गाई एउटा पढाइ हेर्नु छ, पढाइ हेर्नु छ एकदम। अब तपाईँले बिहे गर्ने अनि बुढाबुढी दुईजना पढ्ने। केटी पढेकी छन्, अलिअलि जागिर खाँदै पढ्ने हो कि के गर्ने? यो अमिनीमा मात्रै बस्ने तपाईँको जागिर छैन नानी। ठुलो मान्छे हुनुपर्छ यो ग्रहको। बुढी ठुली हुन्छ, ठुली भनेर मोटी होइन, ठिक्क पिछ, गोरा वर्ण कि राता वर्ण कि, हाँसेर मात्रै बोल्ने। सोग्री गुरु बृहस्पति सूर्य मित्रगिरी, यो पत्नी थलो हुन्छ। फेरि सोग्री छ, जति बाहिर गए पनि पछि बसौँ छोराछोरी भने पनि मेरो छोरो उता गएको छ डिबी पढेर, अब त्यो छोराछोरी हुर्किएपछि त आउँछौँ भन्छन्। हो यस्तै पढेर गए पनि तपाईँको श्रीमतीले छोराछोरी हुर्किएपछि नबसौँ,
अब छोराछोरी यता ल्याएर पनि जान त पढ्न पाउँछन्, तर उहीँ उनीहरूले पढ्न थालेपछि आउँदा उहीँका नागरिकता हुन्छन् ती चाहिँ, अनि आफू त यता आउन पाइयो। अब अहिले त अर्कै नागरिकता बनाएको छ मेरो छोराले। अब यहाँ अलिअलि अंश पास गरिदिउँ भने अब उहाँको नागरिकता भनेर ऊ लगी रामेछानेलाई कसरी पहिले हटायो, त्यही भयो भनेर अनि यहाँ आएको बुहारीले मानेन। अब त्यसो भएर भरि सम्पत्ति राख्न दिएनन् भने गाईका थुनमा न बाछाको मुखमा हुन्छ। अब हामीले त्यहाँ पास गर्दा नगर्दा त बुवाका नाउँमा हुन्छ, बेचिन्छ, अलिक भुराले खान्छ। हामीहरू पछि गएर 31 वर्ष लाग्यो नि, अस्ति पुस होइन। अब यो 31 भित्र बिहे हो। अब हतारिएर पनि नगर्नु, अब वैशाखमा नगर्नु भन्नाले के अरे त्यो के भन्छ पहिला राम्रोसँग हेराएर जुडाएर त्यो डेटमा टक्क त्यो पुरै मिलेकोसँग चाहिँ गर्नु पऱ्यो नि त। होइन मिल्छ, अब मिल्छ। बरु असारमा लगन छन्, असारमा गर्नु। यो गुरु बृहस्पति असारमा यता पनि सरिसक्छन्, अनि असारमा गर्नु। यो 8औँ महिनामा नगर्नु, बाजो हुन्छ त्यही केटीसँग, अलिकति नोक्सान हुन्छ। अब त्यहाँ जन्मेर आमा बने दुःखम तृतीयञ्च दुर्योधन। पहिले चाहिँ हेर्न चाहिँ खोज्न चाहिँ जानु कि नजानु यो त्यतिखेर चाहिँ जन्मेर आमा बने दुःखम तृतीयञ्च दुर्योधन। जन्म रामलाई चाहिँ यो गुरु बृहस्पति आफ्ना राशमा, तुला राशि हो दुई राम पनि राउने पनि, तुला राशमा हुँदा वनवास जानु पर्यो नसोचेको। जन्मेर आमा बने दुःखम तृतीयञ्च दुर्योधन। तेस्रो थालामा हुँदा दुर्योधन त घुमुण्ड भएर मर्नै पर्यो। अंश दिएको भए पनि हुन्थ्यो नि त, तिनीहरूले त 5 गाउँ मात्रै मागेको थियो नि त, 5 पन्डाहरूका नदिएर अब लडाइँ गरे। 5 पन्डाका पनि अब सबै सकियो। एउटा कर्मे ठुलो परिस्थिति जन्मिएर मात्रै पछि पनि अब छोराछोरी द्रौपदीकै सालभाइ पनि मरे। अर्जुनको चाहिँ के अरे कृष्णको भान्जो अभिमन्यु पनि मार्यो, सबै मारे। अब त्यही बुढै छ 5 भाइ मात्रै बाँचे। पहिलोपट्टिको जन्मिया कुन्तीकै छोरो कर्ण पनि मारे। छोरो त कुन्तीकै हो नि त, अघि त हुँदो रहेछ नि त। अब जो भए पनि त्यो अहिले रहेछ यो जातभेद त, अघि त थिएन। छेत्रीका छोरी गुरुले ऋषिले गरेका पो छन् त। गुरुहरूका छोरी राजकुमारले मारे भने दिएका छन्। छेत्री बाहुन चाहिँ मतवारीमा गर्ने, फागुनमा गर्ने। उता लाग्यो 31 पुग्यो भने पनि पुषका अन्त्यमा पुग्यो र भएन भने माघ र फागुनमा गर्ने। बिहे भित्र 83 सालभित्र बिहे। अनि यो त्यो बिहे नगरुन्जेल तपाईँले जागिर नछाड्नु। अनि यो बिहे गरिसकेपछि यो पढ्ने खालकी केटी पर्छ। सायद पढ्न जाउँ भन्दा तपाईँहरूले एउटाले त्यो केटीले ननिकाल्न सक्छ बाहिर, कति पढ्दैछ। अनि त्यो पढ्न गएपछि तपाईँ पनि जान पाउनुपर्छ। भन्नाले बाहिरवाला केटी फेला पर्छ क्या हो, या बाहिर पढेर आएर अनि बिहे गरेर केटो लान्छु भन्ने केटी। त यहाँ पढ्दैछु, अलिकति पढेको राम्रो केटो भए म बिहे गर्ने थिएँ। अनि म बाहिर पढ्न जाँदा केटालाई तान्ने थिएँ, केटो वीर भयो उसले ताने म जाने थिएँ, म नौ निकाल्ने थिएँ। अनि केटोलाई बिहे भयो आफ्नो श्रीमानको नौ हालेरै म जाँदा अनि श्रीमान लान पाउने थिएँ भन्ने र गरी खाइन्थ्यो। एक्लै जाँदा आइमाईलाई आपत्ति हुन्छ भन्ने खालकी भद्रभलाग्ने केटी छ। अहिले त सोचिया छैन भने पनि केटी तपाईँ बसेबाट पूर्व र दक्षिण गर्ने बा माथि जन्मिएको घरबाट बा अहिले बसेबाट। अघि भने नि तपाईँहरू तराईमा छ, म पान्थरमा जन्मिएँ। अब इलामकी केटी भेटेँ, मैले यहाँ थिएँ भने मेरो घर पान्थरैमा थियो भने इलामसम्मको केटी बिहे गरिन्थ्यो। फिदिमबाट हाम्रो पारी नागी पर्थ्यो, फिदिमकी केटी पनि ल्याउन सकिन्थ्यो। तर हाम्रो घर यता जाउँ हो, पुगेर आउँ भनेर यहाँ बेहुली यहाँ ठुलो घर बिल्डिङ होला, पालमा माटाको घर होला होइन, अनि माथिको घर हेर्न जाउँ भनेर लाँदा अनि त्यो चाहिँ उँधो र उँभो हुन्थ्यो। पुरै छाडिएर आइएको छ भने चाहिँ त्यही ठाउँबाट पूर्व दक्षिण, त्यही ठाउँबाट पूर्व दक्षिण केटी छ नि। त्यो तपाईँहरूले सायद भेटिसकेको छ, कुरो चलेको छ। केटाकेटी बात मार्न सक्नुपर्ने हुन्छ। अब यो वैशाख महिना लागेपछि तिमीहरूले बात मार्नुपर्छ, केटी फेरिन्छ। वैशाखमा चाहिँ केटीको कुरो छिन्ने, बिहे चाहिँ नगर्ने। अहिले मिलेन, केटी पढ्दैछु बाहिर छु भने पनि एकदम कहाँको एउटा यता चाहिँ स्याकोटीको छोरी, उता चाहिँ यो भद्रपुर घर हुने, अनि त्यो चाहिँ बेलायत छ। नुवाकोट घर भने खड्का छेत्री अमेरिका छ। तिनीहरूको अहिले 4 वर्ष भयो। अब पछि मागा मात्रै बिहे गर्छन्। मेरो बुढो भन्छ, ऊ बुढाको भन्छ त्यो पठाउँछ यस्तै टिपेर म अनि गर्छु। अनि त्यहाँबाट मेरो देवरको पनि हेरिदिनु भन्छ, बिहे गरिया छैन। उतापट्टि ऊ चाहिँ कलिली केटी छ, अलिअलि 49 सालको छ केटी, 51 सालकी छ केटी। अनि त्यहाँबाट त्यो छन्।
2 वर्ष त्यो केटो जेठो छ त्यो ठिक छ, केटी सिकाटे अलि मऱ्यो भने 2 जना मऱ्यो, नभए जिउ नछार्ने सासै आएर उसको दिनै कमिरहेछ र मऱ्यो भने बेग्लै हो, नभए अब यो 31 लाग्यो यो बेगेर केटी छाड्ने केटी नै छैन, यसैले घरबार गर्ने पढ्ने एउटा जागिर खाने भरे उच्च स्तरमा पुग्ने, अलिक तलै भए पनि इज्जतिलो त्यति कमजोर भएर नबस्ने खालकी केटी छ। तपाईँ नकाङ्क्षी छ अलिकति अझै पढौँ बिहे गरेर पढौँ, पछि छ्यारे बिहे गर्न बित्छ, बिहे गरेर पढौँ, नानी त अचेल त सुरली जन्माउँदा हुँदो रहेछ नि त। उहिले त बिहे गरेका 10 महिना पुग्ने बित्तिकै पनि जन्मिजान्थ्यो, अलि हुर्किएका त। अब त्यस्तो थियो, त्यस्तै केटी छ, हेरेको होला नानी कतै, तर तपाईँलाई चित्त बुद्ध अझै भेटिया छैन। त्यही त समस्या हो त। अब वैशाख लागेपछि भेटिन्छ, वैशाख जेठभित्रसम्म तपाईँको असारभित्र केटी पाइन्छ। यो उसले त केटीले पो खोज्छ कि भन्नु जस्तो छ त। भन्न त सबै त्यसै भन्छन्, तपाईँको घरमै आएर छोरी दिएर जाने हुन् भन्छन् क्या घरमा। केटीले खोज्ने जस्तो पो छ त। मान्छे त अलिकति उता अब घर उहाँ छ केटो कहाँ छ भनेर हो कि केटीले खोज्ने जस्तो छ। अलिकति फेसबुकमा पनि हेर्दा चाहिँ एउटी केटी बराइली, हामीहरू बराल भनिन्छ, बराइली भन्ने काम छैन हाम्रोमा, त्यो बराल भन्दा र बरालको गोत्र लाउँदा र त्यो पहिले कामी त बाहुनबाट खसिआउने उसले पनि बुझ्नुपर्छ। उसले पनि इन्टर कास्ट हुन्छ कि कास्टमा हुन्छ त आफूले पनि तिमी के हो कसो हो, हामी त यस्ता छौँ बाहुनका, त्यो सबै भनौँ भने बाबुआमाका बेजार भागिँदैन भन्नुपर्छ। हो एकदम त्यसरी तपाईँले त्यसरी खोज्नुपर्ने चाहिँ होइन। मान्छे सानो थियो भने तपाईँको छोराको बिहे गर्ने हो नि भनेर बुझ्न मान्छे आउँछन् दिन्छन् भन्ने नै हो ग्रह चाहिँ। जाति अन्तर्जातीय हुने हो कि हुँदैन नि, के को अन्तर्जाति हुन्छ, जाति जाति नै हुन्छ नि। सुई सारा गरेर त पिण्ड पकाएर बटार्छ त्यो केटी हुन्छ। अरू बेला त जहाँ खाँदा हुन्छ नि, मैले कहाँ डुल्ला रेलमा हिँड्दा कामीले पकाएर खाएँ होला, यता त गाउँघरमा त चिनेकाले पो खाइँदैन त बाहुन होइन, कहाँ त्यही हो नि। आफ्ना घरमा पुगेको बेला ससुरालोमा आलो पुरा यस्तामा खाइ जाँदा जाँदा एउटा होटेलमा भोक लाग्छ, अब कहाँ भोटाङ पुगेको बेला को हुन्छ तिर्खा लाग्छ होटेलमा भात भन्ने एकछिन नै मैले भात चाहिँ भन्ने खाएको छैन है, 15 दिनसम्म पनि चना चिउरा यस्तो सिँगडा के यस्तै मात्रै चाहिँ त्यो त्यहाँबाट आइदिनु जे गरोस् कि त ऊ हुन्छ। केटी थ्याप्पै उपाध्याय बाहुनकी छोरी छैन हो, एकदम गोरा भर्न कि राता भर्न कि घर व्यवहार स्यासी ससुरा आफूभन्दा उँभोका मान्नेजनलाई मान्ने, यसो गर्ने। यसो हेर्दाखेरि अरूले पनि सर्लक्क हेर्दा कति सिस्यो भयो कि केटी भेटेछ त्यो केटाले आफ्नाले भन्ने यस्तो छ। अब 7औं थालाको माली यी छ, लग्नको माली गएर बुध कहाँ बस्यो, बुध चाहिँ चन्द्रमा, बुध 5औं थाला 7 छ, बुध मित्र रवि सूत्र पनि मङ्गल र बुध, मकरमा मङ्गल छ 7औंमा, राहु र चन्द्रमा 4थामा, सूर्य र गुरु बृहस्पति यी 2 यी 4, यहाँ मङ्गलले 5वटा 6 7वटा, यसले 8वटा। बुध कहाँ लेखेँ त मैले यस्तै बुध यहाँ चाहिँ रहेछ बुध, यहाँ रहेछ बुध यहाँ चेलीबेटीहरूबाट नि फुपू दिदीहरू दिदीबहिनीहरू यस्ताका नाताबाट केटी बुझिन्छ। कोही छ दिदीबहिनी फुपू त नि दिदीबहिनी कहीँ हुन्छन् नि, दिदीबहिनीकै छोरी होइन, दिदीबहिनीका नन्द आमाजुहरू हुन्छन्। अनि हो त्यहाँनिर तिनीहरूका नन्द आमाजुका जेठानीहरू हुन्छन्। अनि केटी यस्तो राम्रो छ भन्ने यस्तो भएर बुझिन्छ, सोल्टिनी के यस्तो पर्ने हुन्छ, त्यस्ताबाट गर्नुपर्छ। अनि तपाईँको अलिकति जागिरको बाटै हो, लामो बाटो हो, पढ्ने बाटो छ। अझै मेरा ग्रहले चाहिँ तपाईँले जहाँ पुगेको छ अब यो बिहे गरेर 34 वर्षसम्म अलिअलि कमाउँदै पढ्ने, अनि त्यहाँदेखि उता चाहिँ अलि माथि तहको जागिर खान सकिन्छ। बाहिर गयो भने पनि त्यो पढ्दै खायो भने त्यतै हुन्छ, अलि धेरै कमाइन्छ। यतै पनि अलिक पढ्यो भने अलिक बाहिर राम्रो छ कि नेपालमै राम्रो छ त गुरु। यस्तो ग्रह भएको मान्छे अघि चाहिँ पण्डित हुन्छ, आफ्नै ठाउँमा ठुलो मान्छे हुन्छ, बाहिर त कोही जाँदैन थियो, राईलिङको छोरो मात्रै लाउँदै जान्थ्यो। अहिले हो भने चाहिँ सधैँ गएर बाहिर बसेर उतै पेलिङ भएर परिवारै उतै मर्ने किसिमले होइन, कमाउन चाहिँ 15-20 वर्ष 10 वर्ष पढ्ने रूपले गएर त्यो कमाउन चाहिँ धेरै कमाइन्छ, धेरै पारो हुन्छ। यस्तो कमाएको बच्ने हो कि होइन त, कमाएको बच्छ नि, एकदम बच्छ नि। तपाईँले फुर्माइसी गर्नु भने पत्नीले बचाउँछ नि, त्यसले त बचाइहाल्छ नि पैसा त खुरुखुरु। बरु आमा बुबाले दिएको पैसा खर्च छोराले हो, खर्च गर्नु अलिकति अब दुःख गरेर पढाएको थियो पठाएँ भने तपाईँको श्रीमतीले त तपाईँले 10,000 रुपियाँ दियो खर्च भनेर
दिनुभयो भने 2000 ठ्याक्क राख्छ अनि पैसा सक्यो भने चाहिँ 10,000 भइरहन्छ मान्दिनँ पनि। अनि त्यस्तै दुखाउँदै कोही दिन चाहियो भने अभाव पारेर बुढाले उपरिया दिन मात्रै निकाल्ने, त्यसरी जोगाइराखेका हुन्छ। अब यस्तो आश देखाउँछन् अनि कसरी दुरापाती मन लाग्छ त अनि त्यस्तै केटी पाइन्छ। त्यो केटी बिलाइ छ भने पनि पढेकी छ, तपाईँसँग बिहे गरेपछि नानी त्यो ठ्याक्कै अब गरी खानुपर्छ भन्ने उसलाई आउँछ। अहिले चाहिँ होला उसले बिहे पनि छैन त भएर दिनुभन्दा सोखाले नै हिँड्न खोज्छे। अब पछि भएपछि चाहिँ बाबुआमाबाट अलिक धनीकी छोरी पऱ्यो भने गरिब पनि छैनन् त्यति ससुरालीहरू। साला जेठो कमी छन्, संसार छन् साला जेठो कमी हो छैन। अब एकटी छोरी हो क्या छन् एकटी छोरी होइन, एउटै हुनुपर्छ। त्यो ठाउँमा दुइटै मात्रै सायद बुढा होला, छोरी भयो भने त सकिएको छोरो हुनुपर्छ। 7औं सालाको मालिक गुरु बृहस्पति, 9औं स्थल हेरिन्छ ससुरालीको घर, शुक्र छ। शुक्र मात्रै हुँदा छोरी मात्रै हुन्थे त्यो ठाउँमा। तर संसार छ, संसार चोग्री छ, छोरो छ, भाइ हुनुपर्छ एउटा। किनभने यो जुठो नथा आखि यो संसारले गर्दा के अरे जुठो दुध खा कि भन्नु त पर्ने। तर यो 7औं थालामा गुरु बृहस्पति सोग्री छन्, त्यसो भने त जुठो दुध नखाएकी केटी यसले त त्यो भाइ बहिनी बरु एउटा भाइ एउटी बहिनी दुईजना पनि हुनसक्छ। जेठी भने जुठो नमानेको जेठी चाहिँ हुँदैन। जेठी नै भएको अरू राम्रो तपाईँका कुराले पिर्दैन पनि। उसले ती भाइ बहिनी सबै हराउने बाबुआमाले नै यसले भनेको खुत्रुखुत्रु मान्दछन् नि। अहिले त्यो केटीले भने बाबुआमाले मान्दछन्। बुबा यसो गरौँ न भनेर एक वर्ष पढाइको बाहेक सबै कुरा मिल्यो कि पढाइ पनि त राम्रै छ त्यहाँ। यो केटीले गरेर ल्याएर त्यति उत्ताउलिएर होइन, 6 महिना जति बसिसकेपछि बिस्तारै फकाएर बुबा आमालाई बुबा आमा यसो गरेर हुँदैन, त्यो माथि पाहाडको नबेचौँ भन्ने छ कि त्यो बेचौँ यता जाउँ। बाबुआमासँग चाहिँ मिल्ने होइन क्या हो त्यसो भए हेर्नु ल। हजुर बुवाआमासँग चाहिँ हुने नै क्या हो, सासू ससुरासँग केटीको होइन। फकाएर त्यो बुबा आमालाई उतै यहाँ होइन जाउँ भन्न फेरि नि फकाएर उतै लान सक्ने। एकछिनका लागि पढ्ने भइयो नि। अब काठमाडौँतिर गरौँ भन्नु जाइँदैन, यता बसिया मान्छे के भइयो भने फकाएर के गरेर अब अर्को भाइ छ तपाईँको छैन भाइ छ त्यो भाइ छ भने पनि पछि बिहे गरेपछि होइन बुहारी त ठुली नै राम्रो जाउँ त्यसले भने खुतुर्क मान्दछन् भन्दछु अनि बाबुआमा मान्दछ। उसका बाबुआमा त उसैले हराएकै छ, यसैले भनेको खुरुखुरु मान्दैछन्। यसो गरौँ है बुबा भनेपछि मानिहाल्छन्। अब यहाँ आएर 1 वर्षभित्रमा सास ससुरालाई पनि यसले सबै मनाउँछ। हामी त पढ्न जान्छौँ बुबा, भोलि पर्सि अलिकति ठुला मान्छे भएर गर्छौँ। अब अब तपाईँका छोरालाई पनि जागिर छुट्याएर 9 निक्ल्यो भने हामी पढ्छौँ। अलिकति जाँदा चाहिँ पहिले बुबाले खर्च गरिदिनु पऱ्यो, पछि हामी छँदैछौँ भने तपाईँलाई भन्नुभयो भने 9 निकाल्छस् भन्दा निकाल्छु भने त्यो 9 निकाल्यो भने बुबाले भनेको खुत्रुकै जे गरेर अहिले जान्न भनिएको छ भने तपाईँलाई पठाउँछ। त्यो बुहारीको देखेपछि तिमीलाई पठाउँछ अनि तपाईँको लागि तपाईँ जाने नानीको अनि बुहारी भरे भोलि तान्न पाइहाल्यो, उसको लागि उसैलाई पठाउँछ। अब यहीँ जागिर खाने हो भने पनि हामी काठमाडौँतिर बस्यो भन्दा सानो तिम्रो अमिनले मात्रै होइन नानी, अलिक ठुलै जागिर खानुपर्छ। यो 34 वर्षदेखि उता ठुलो जागिर हुन्छ, त्यति बेर चाहिँ खोज्ने हो, पढ्ने हो, अलि माथि जान सक्ने, खड्गे जस्तो नहुने नि त, थोरै पढेर रिस नगर्ने। माथि जाँदा सोली मगले त अर्थविद भयो नि, अर्थमन्त्री हो, ऊ चाहिँ डन्ठी भरेबाट अब अहिले छैन, एकदम आन्दोलन निकाले, उसलाई त पक्रिनै नहुने मान्छे त भयो नि। एकखेप पहिले राम्रो काम गरियो भने त